जानेकै थियो नि बहुमतको सरकार र त्यसको कार्यकारी प्रमुख भगवा मैले पनि मसाला पिन्नु त जानेकै थिएँ के गर्ने काम गर्नु खोज्यो सुदन किराँतीको भोलि नै राजीनामा पर्सि नै राजीनामा हल्ला गरिदिएको जसले घुस खुवाउनु पाएन तिनलाई छटपटी छ तर मलाई एउटा कुरा तपाईँहरूलाई म यहाँ पनि भन्छु हाम्रो शिरमा सुम्निमा र पारुवाङ छ हाम्रो छातीमा हेलम्बर छ संसारमा फैलिएको 9,00,000 किराँती छ र मैले भन्नुपर्छ तपाईँहरूले लगाइदिएको यो हिमाल जस्तै सेतो फेटा बेदाग निकाल्ने मेरो इच्छा छ बेदाग बिना दाग हिमाल जस्तै मेरो शिर उठाइदिनु भएको यो शिर तपाईँहरूको शिर मेरो शिरहरू नझुकोस् यही छ एउटै मात्रै चाहनाहरू के पनि छैन मन्त्री त भरै पनि जान सक्छ जाओस् मन्त्री बन्नको निम्ति जन्मेको पनि होइन मलाई जन्माएको पनि होइन मेरो बाबामाले मलाई त मन्त्री पदमा टाँसिराखौँ भन्ने छैन अहिले पनि 6 महिना भयो त एउटा राईको छोरा 6 महिना मन्त्री भइहाले मेरो बाबुबाजे वडा अध्यक्ष पनि भएको थिएन त्यस कारणले मलाई चाहिँ चिन्ता छैन तर 1 मिनट रहँ 1 घन्टा रहँ तर हाम्रो पुर्खाको शिरलाई निचो पारेर चाहिँ म बस्न सक्दै सक्दिनँ यही बाचा गर्छु संसदमा 1 नम्बर प्रदेशको नाम नलेख्दा 3 दिन संसद घेरिएको त देख्नुभयो होला नि त्यो लडाइँ होइन 1 नम्बर प्रदेशको नाम कोशी नलेख्दा 3 दिन संसद अवरुद्ध भयो त्यो लडाइँ होइन अहिलेसम्म कुनै पनि ठाउँमा उच्चारण भएको छैन र यो मुखमा लाग्दैन कोशी भन्ने शब्दै आउँदैन त्यो पनि त लडाइँ होला उहाँ शहीद भइरहँदाखेरि शहीद घोषणा गर्नुपर्छ भनेर क्याबिनेटमा कुरा उठाउँ त मै होला चलचित्रको क्षेत्रमा दयाहाङ राई पनि सगरमाथा जस्तै उभियो मेलिना राईहरू अरू थुप्रै कलाकारहरू धीरज राई सुरक्षाको क्षेत्रमा दुर्गकुमार राई पनि त हो आइजिपी त्यहाँदेखि माथि छँदै छैन भएकै त हो हामी तर यो राजनीतिमा चाहिँ के लाग्यो हामीलाई राजनीतिमा चाहिँ अलिक हामीलाई के लाग्यो हामी हाम्रो जरामाथि विश्वास गरिसकेको छैनौँ हामी हाम्रो माटोमाथि उभ्न सकेका छैनौँ अलिक हामी खच्चड खच्चड ठेम्बर ठेम्बर जस्तो देखिन्छौँ ठिमा ठिमा जस्तो उनीहरूको निम्ति त यो पृथ्वी घुमो बान्ता हुनु खोज्यो 52 छुटो भन्छ नि सजिलो थिएन जे होला होला तर मैले मेरो आफ्नो जरा सम्झेर मेरो आफ्नो इतिहास सम्झेर मैले पाएको पदलाई यतिखेर नै सदुपयोग गर्नुपर्छ भनेर मेरो पद केही पनि होइन 4 महिनामा जान सक्छ तर कुलपति उपकुलपति बनायो भने 5 वर्ष टिक्नु सक्छ भनेर मैले गरेको जतिसुकै टिकौँ कलाङ दाई म जतिसुकै टिकौँ भोलि पनि जान सक्छ तर 5 वर्ष तपाईँले ललित कलाको क्षेत्रमा साँच्चै नै यो देशलाई गर्व हुने काम गरेर देखाउनुहोस् सबैभन्दा अहिलेसम्मको योग्य प्रमाणित गरेर देखाइदिनुहोस् सबै जिल्ल पर्नेछ जवाफ अरू हुने छैन यही जवाफ काफी हुनेछ हामीले यस्ता फुटपाती कुराहरूको दबाब दिएर हिँड्ने फुर्सद पनि हामीलाई छैन त्यस कारणले म गर्व गर्छु कि मैले मेरो आफ्नो जरा बिर्सेको छु दिदी बहिनी दाजुभाइहरूमा हार्दिक न्यानो सेवा अभिवादन टक्राउन चाहन्छु सबभन्दा पहिला त सम्माननीय प्रधानमन्त्रीज्यूको राष्ट्रिय राजनीतिको व्यस्तताले उहाँको 1,000 चाहना भए पनि उपस्थित हुन सक्नु भएन भर्खरै मात्रै